Hey guys, welcome back to my channel. आज चाहिँ मेरो 30 day makeup challenge को 22nd day हो र आजको यो makeup start मैले सेराफिल को moisturizer बाट गर्न गइरहेको छु. सेराफिल को moisturizer चाहिँ dry skin को लागि एकदमै राम्रो छ. यसको काम अब moisturizer को काम भनेको चाहिँ of course अब skin लाई moist गर्ने हो अनि hydrate राख्ने हो. हाम्रो skin जति hydrate भयो त्यति हाम्रो makeup पनि राम्रो देखिन्छ. सँगसँगै फाइन लाइन्सहरू बस्दैन. त्यही भएर स्किन हाइड्रेट हुन एकदमै जरुरत छ फर्स्टमा. सो यसरी मोइस्चराइजरलाई ट्यापिङ मोसनमा लगाइसकेपछि म डाइरेक्टली आइब्राउजमा जान्छु र आइब्राउजको लागि मैले यहाँ स्पुलीको युज गरिरहेको छु. स्पुलीको काम भनेको हाम्रो आइब्राउजको हेयरलाई सेट गरेर राख्ने प्लस धेरै प्रडक्ट भयो भने कम गर्ने काम गर्छ. सँगसँगै अहिले चाहिँ मैले एङ्गल ब्रस लिएर लास्टको पार्टलाई चाहिँ फिल गरिरहेको छु. हामीले जहिले पनि आइब्राउज गर्दाखेरि तिनवटा पार्टमा डिभाइड गरेर गर्ने. लास्टको पार्ट सबैभन्दा डार्क, बिचको अलिक ठिक्कको र अगाडि चाहिँ एकदमै हल्का गर्नुपर्छ. सो द्याट त्यस्तो गऱ्यो भने चाहिँ अलिक नेचुरल लुक आउँछ. सो दुवै आँखामा मैले सेम स्टेप्स चाहिँ अप्लाई गरेर आफ्नो आइब्राउज बनाउँछु. र कन्सिलरको लागि मैले आज क्यालुनको डर्मा प्यालेटबाट D4 सेड लिएर एज अ कन्सिलर अप्लाई गर्छु. स्मल फ्ल्याट ब्रस लिइरहेको छु कन्सिलर ब्रसको लागि चाहिँ. सो कन्सिलर भनेको चाहिँ हाम्रो आइब्राउजलाई अझै धेरै फाइन लुक दिनको लागि हो, अझै डिफाइन लुक गर्नको लागि हो. र कन्सिलरले चाहिँ के गर्छ भन्दा हाम्रो आइब्राउज बनाउँदाखेरि जुन तलमाथि भएको काम बिग्रेको हुन्छ नि त, प्रडक्टहरू तलमाथि लाएर बाक्लो देखिएको हुनसक्छ, त्यस्तो बेला चाहिँ इरेजरको काम गर्छ कि त्यसले सफा गर्छ अथवा अझै ग्ल्याम लुक दिन्छ भनौँ न, अझै क्लिन लुकको लागि चाहिँ हामीले कन्सिलर गर्ने हो. सो यसरी नै दुवै साइडको आँखामा चाहिँ मैले कन्सिल गर्छु, तल र माथि दुवैमा. हामीले कन्सिलर गर्दा चाहिँ ट्याक्कै आफ्नो सेप जसरी छ नि त्यसरी नै गर्ने. त्यस्तो गऱ्यो भने चाहिँ धेरै लाइक एकदमै त्यो ओभरडु गरेको जस्तो पनि देखिँदैन प्लस अन्नेचुरल पनि देखिँदैन कि, राम्रो नेचुरल नै देखिन्छ. त्यसपछि मैले ब्लेन्डरले ब्लेन्ड गरिरहेको छु दुवै साइडमा. कन्सिलर चाहिँ जहिले पनि आफ्नो सेडभन्दा वान सेड ब्राइटर हुनुपर्छ, त्यसले गर्दा चाहिँ अझै ट्याक्कै फोकस हुन्छ कि. अनि ब्लेन्डरले ब्लेन्ड गर्दा पनि कसरी गर्ने भन्दाखेरि हाम्रो त्यो नबिग्रियोस् कि, माथिको माथि नै तलको तल नै गरेर गर्ने. अनि त्यस्तो भयो भने हाम्रो आइब्राउजमा पर्दैन. इफ आइब्राउजमा गयो यताउता भयो भने फेरि त्यहाँ टाइम वेस्ट हुन्छ फेरि आइब्रो मिलाउन. सो तलको तल माथिको माथि गरेर ब्लेन्ड गर्ने. आफ्टर आइब्राउज मैले म चाहिँ आई बेस प्रिपेरेसन गरिरहेको छु. आई बेस प्रिपेरेसन भनेको आई स्याडोको लागि आफ्नो आइज रेडी गर्नु हो. र त्यसको लागि मैले फर्स्टमा कन्सिलर लगाएँ दुवै आँखामा, त्यसपछि दुवै आँखालाई ब्लेन्ड गरेँ, त्यसपछि मैले पाउडरले सेट गरिदिन्छु. पाउडर चाहिँ मैले यहाँ म्याकको प्रेस पाउडर लिएको छु र फ्लपी ब्रसले चाहिँ ट्यापिङ मोसनमा सेट गरिदिँदैछु. यसरी चाहिँ अब हामीले आई मेकअप गर्दा हुन्छ. र आई मेकअपको लागि मैले लिएको छु मर्फीबाट जेम्स चार्ल्सको प्यालेट. र यो प्यालेट चाहिँ एकदम राम्रो छ, एकदम भाइब्रेन्ट कलरहरू छ यसमा होइन. सबै हामीले योबाट चाहिँ सबै टाइपको लुकहरू गर्न सक्छौँ कि, जस्तै एकदमै नन ब्राइडलहरू पनि, ब्राइडल पनि, अनि एकदम कलरफुलहरू पनि. सो मैले चाहिँ एउटा फ्लपी ब्रस लिएको छु र रेड कलरको सेट लिएर मैले रेड त होइन, अलिक डार्केस्ट ब्राउन रेडिस टाइपको सेड लिएर एज अ ट्रान्जिसन सेड ब्लेन्ड गरिरहेको छु मेरो क्रिजबाट, अल ओभर मेरो क्रिजमा. ब्लेन्ड गर्दा चाहिँ जहिले पनि ब्रस जति तल समात्यो हाम्रो मेकअप त्यति लाइक आईको त्यो त्यति राम्रोसँग ब्लेन्ड हुन्छ. सँगसँगै हामीले दुवै आँखामा एकैचोटि गर्नुपर्छ सो द्याट राम्रो रिजल्ट आओस्, एक्ज्याक्ट रिजल्ट आओस्. त्यसपछि ब्लेन्ड चाहिँ मैले चाहिँ सर्क्युलर मोसनमा गर्छु जहिले पनि, र त्यसरी नै गर्नुपर्छ एकदम कि राउन्ड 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 गर्दै गर्ने. त्यस एकदम कम प्रेसरमा बरु थोरै प्रडक्ट लिँदै थप्दै गर्दै गर्ने. त्यो गऱ्यो भने चाहिँ एकैचोटि धेरै हुँदैन, बिग्रिँदैन है. सो त्यसपछि मैले यहाँ सिमर चाहिँ स्काई ब्लू सिमर लिएको छु र अगाडिको फ्रन्टमा चाहिँ सिमरी कि त्यो लाइक एकदमै सिल्भर कलरको लिएको छु र त्यसलाई ब्लेन्ड गरिरहेको छु. दुइटालाई ब्लेन्ड गर्छु, त्यसपछि मेरो आई मेकअप यसो देखिन्छ. त्यसपछि मैले त्यो सबै जे पनि फल आउट भएको हुन्छ नि त त्यसलाई सफा गरी
त्यसपछि बेसमा जान्छु र बेसमा मैले प्राइमर लगाइसकेको थिएँ त्यसपछि मैले लिइरहेको छु यहाँ फाउन्डेसन फाउन्डेसनलाई चाहिँ अल ओभर फेसमा लगाएँ फिटमीको फाउन्डेसन हो है यो चाहिँ फिटमीको फाउन्डेसन हो एकदमै इजी हुन्छ काम गर्न मैले लाइक एभ्रिडे मेकअपमा चाहिँ फिटमी नै सजेस्ट गर्छु र आफूले पनि त्यही युज गर्छु र ब्रस चाहिँ मैले कन्सिलर ब्रसको हेल्पले लगाइरहेको छु आफ्टर त्यो चाहिँ ब्लेन्डरले मजाले ब्लेन्ड गर्ने ब्लेन्डर चाहिँ ब्लेन्ड गर्नेवाला ब्लेन्डर चाहिँ धेरै चिसो एकदम त्यो पानी चुहिने पनि भएको हुनु हुँदैन र एकदम ड्राई पनि होइन ड्याम्प स्पन्ज हुनुपर्छ त्यसलाई चाहिँ एकदम ट्यापिङ मोसनमा गर्ने लगाएर नसोर्ने स्किनलाई सोर्यो भने हाम्रो स्किनमा रस हुन्छ प्लस मेकअप पनि केकी देखिन्छ सो अल ओभर फेसमा पनि लगाउने सँगसँगै घाँटीलाई पनि नबिर्सिने र ब्लेन्ड गर्दा जहिले पनि पार्ट छुट्याएर गर्ने जस्तै वान साइड कम्प्लिटली ब्लेन्ड भइसकेपछि बल्ल अर्को साइडमा जाने कि मैले यहाँ जसरी गालाहरू गरेर सकिसकेपछि बल्ल निधार गरिरहेको छु नि त्यसरी त्यस्तो गऱ्यो भने चाहिँ एकैचोटि राम्रोसँग ब्लेन्ड हुन्छ कि सबै पछि केकित पनि देखिँदैन र छुटेको जस्तो पनि देखिँदैन त्यसपछि मैले यहाँ म्याकको स्टुडियो फिक्स पाउडरले अन्डर आइज फिक्स गरिरहेको छु पहिला सुरु किनभने त्यहाँ चाहिँ धेरै क्रिज लाइन बस्ने चान्सेसहरू हुन्छ त्यसपछि म लाफ लाइन सेट गरिरहेको छु लाफ लाइनमा पनि मेरो एकदम फाइन लाइनहरू बस्छ म धेरै हाँस्छु कि त्यही भएर त्यसपछि मैले अल ओभर फेस चाहिँ पाउडरले सेट गर्छु त्यो भनेको चाहिँ हाम्रो फाउन्डेसनलाई लक गर्नु हो कि त्यसपछि मैले फार्मेसीको ब्रन्जर लिएको छु र यो एङ्गल फ्रपी ब्रसले चाहिँ ब्रन्जर गर्छु ब्रन्जर कहाँ कहाँ अप्लाई गर्ने हो भन्दाखेरि ट्याक्कै यो गालाको अप्पर सिक्स हुन्छ नि यो बोन हुन्छ नि त्यो बोनबाट कि ट्याक्कै यो कानको फर्स्ट भागसम्म लाने र अगाडि चाहिँ आँखाको लास्ट भागसम्म मात्रै ल्याउने यहीँ तल ओठसम्म चाहिँ नलाने त्यस्तो गऱ्यो भने चाहिँ एकदमै त्यो ओभरडु गरेको देखिन्छ र दुवै साइडमा त्यस्तो गर्ने ज लाइनमा पनि गर्ने हेयर लाइनमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ किनभने हेयर लाइनमा हामीले फाउन्डेसन पाउडरहरू लगाइरह हुन्छ सेतो सेतो बसिरह हुन्छ त्यो नबसोस् भनेर चाहिँ ब्रन्जर अप्लाई गर्ने हो र ब्रन्जरको काम भनेको चाहिँ हाम्रो फेसलाई सेप दिने चाहिँ होइन कि यसले कन्टुरिङ गर्नुपर्छ सेप दिनको लागि चाहिँ ब्रन्जरले चाहिँ जस्ट हाम्रो फेसमा चाहिँ कलर एड गर्ने मात्रै हो कि किनभने सेतो भइरहेको हुन्छ नि त अनि ब्रन्जर कलर लगायो भने चाहिँ एकदम ट्यान एकदमै राम्रो लाग्छ है मलाई चाहिँ डस्की राम्रो देखिन्छ त्यसपछि मैले हाइलाइटर युज गरिरहेको छु हाइलाइटर मैले सबै मेरो उठेको भागहरूमा जहाँ जहाँ कन्सिलर लगाइन्छ नि त्यस त्यहीँ जस्तै फरहेडमा नोजमा अप्पर लिप्समा चिनमा अप्पर चेक्समा चाहिँ मैले लगाएँ हाइलाइटर त्यसपछि मैले यो मिनी ट्रबल फ्री लिपस्टिक लिइरहेको छु यो यति राम्रो छ यति राम्रो म के भन्ने होइन म जहिले यही युज गरेर हुन्छु त्यसपछि मैले मेरो आइब्राउजलाई पनि हाइलाइट गरिरहेको छु यो हाई पोइन्ट्सलाई आफ्टर त्यो चाहिँ मेरो मेकअप अलमोस्ट अब मेरो आँखामा अन्डर आइजमा काम गर्न बाँकी छ र ल्यासेस लाउन बाँकी छ विदाउट त्यो चाहिँ यस्तो देखिरहेको छ सो अब म ल्यासेस लगाउँछु ल्यासेसमा मैले डुओको ल्यासेस ग्लू लिन्छु यो एकदमै राम्रो छ मैले ब्राइडललाई नै यही युज गर्छु एकदम बेस्ट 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 हो र ल्यासेसमा लगाएँ त्यसलाई हल्का फुक्ने कि लाइक 3-5 सेकेन्ड चाहिँ त्यसलाई ड्राई हुन दिने लाउने बित्तिकै डाइरेक्ट नगर्ने र ल्यासेस लाउन चाहिँ इज रियल स्ट्रेस के सो मैले यहाँ यसरी लगाइरहेको छु ऐना हेरेर सो ल्यासेस पछि चाहिँ मेरो मेकअप यस्तो देखिन्छ आजको मेकअप लुक यही हो गाइज आई होप हजुरहरूलाई मन पऱ्यो होला सो 22nd मेकअप लुक हो यो चाहिँ 30-day च्यालेन्जको अलमोस्ट कम्प्लिट हुन लागिसक्यो 30-day च्यालेन्ज र मलाई एकदमै रमाइलो लागिरहेछ मलाई अझै धेरै गर्न मन लागिरहेछ र भ्यालेन्टाइन विक पनि आउँदैछ सो म अबको लास्टको 7 दिन जति चाहिँ भ्यालेन्टाइन मेकअप लुक मात्रै गर्छु ल बाई बाई